गीत गाऊ। ओ दिज राज पौड्याल लाई बोलाएछ। यसो गरौँ न दोस्त। के अ तोरम अन्तर्जी खेल्यौ ल अन्तर्जी किन खेल्ने? अब दिज राज सराउँदै हुन्छ नि त। को दिज राज सराउने? ल चिनेको छैन। कम्तीमा नामको अगाडि गायक दिज राज पौड्याल भन्न सक्ने? हाम्रो टिम हेर्ने हामीले दर्शक के भन्नु बुझ्ने त? ए बाबा त कस्तो हो हजुर, माफ पाउ मैले गल्ती गरेँ हो। अब त भयो नि बाबा। ल अब अन्त सिक खेरौँ ल। ल दोस्त तल कटन गएर मैले सुरु गरेँ एउटा गीत। तिमी आउने बाटोमा फुल रोपी दिए तिमी आइनौ। ल न यति गाह्रो त दोहोऱ्याएर गा फेरि नि त। तिमी आउने बाटोमा फुल रोपी दियो तिमी आइनौ। नक्कली कान्छीको क्यारम राजा त गाल झिल्केले मुइ खाला। नक्कली कान्छीको क्यारम राजा त गाल झिल्केले मुइ खाला। आखै झिल्केले मुइ खाला। आखै झिल्केले मुइ खाला। आखै झिल्केले मुइ खाला। आखै खान्छ झिल्कले मुइ। अब तेरो गालामा चाहिँ मैले बाघे झापु हान्छु। पाहुना बोलाएर उहाँ बाटोमा अलपत्र पारेर लिएर जानु पर्दैन, फोन उठाउनु पर्दैन। नमस्कार दिज सर। कमेडी होस् त। नमस्कार। त्यो फोन गरेको नि फोन गरे मै हो। फोन उठाउनु पर्दैन, यहाँ चाहिँ कमेडी होस् भने कहाँ विचार सोद्धा सोद्धा मैले फर्किन उठाएको कस्तो मलाई भनेको होला। मेरो त फोन चार्जमा थियो अनि के साह्रो गाँठे जुवा हेर चर्चमा हेर कपाल हेर गफै त नि वास्तवमा गायक भन्दा नायक हुनुपर्ने मान्छे हुनुहुन्छ र त खै बनाइदिनु त नायक होइन बुढायौ बनाइदिनु ए त्यो गायकको ठाउँमा त्यो गा हटाएर ना राख्यो अनि शान्ति हुनुहुन्छ अहिलेसम्म त जोस ज्यानलाई ठिक छ। अब अघि तिमीहरूले गीत गाइरहेको थियो एउटा मलाई राम्रो लागेन, अब सरलाई मैले ल्याइहालेँ साथीको नाम चाहिँ दिल्ली राज थियो, कसैको डम्मर पनि थियो, कसैको चाहिँ डाकबहादुर हुन्छ नि अरूसँग नम्बुलेस भनेर बाउले छ नि दिज राज पौड्याल। अनि गीत त म पहिला नै विद्यार्थी कालमा पनि म गीत गाउँथेँ गाउँमा होइन, सिन्धुली मेरो घर पहिला होइन गाउँथेँ, हिन्दी नेपाली र पाकिस्तानी उर्दू गजलहरू त्यस्तो पनि गर्थेँ होइन। अनि पढ्ने क्रममा म त्यसपछि टिचिङ पनि गरेँ। टिचिङ गर्दा चाहिँ के भयो भने विद्यार्थीहरूलाई पढाउँदाखेरि विद्यार्थी एक किसिमको अडियन्स जस्तो हुन्छ नि त, मैले श्रोता दर्शक तिनीहरू पाएँ। अन्त प्र्याक्टिस गर्दा गर्दै एउटा गीत रेकर्ड गरौँ न त चलो कन्सीपट्टि बाँड्दै टाइपले होइन, एउटा पहिला फर्स्ट गीत नै मेरो मैले लेखेको शब्द सङ्गीत नै मेरो हो तिमी आउने बाटोमा। त्यो त दिन्छु नि तर गीतै उल्टो छ भनेर हाम्रो कमेडियन आर्टिस्ट तपाईँले भन्नुहुन्छ मायालु आउने बाटोमा फुल रोपेपछि कसरी आउने त होइन। तपाईँलाई म के भन्छु भने मैले माया गरेको केटी आउने बाटोमा फुल नरोपे के म थोरै गोलबाट रोप्न जान्छु? त्यही त
ढुङ्गा खोज्दा देउता मिल्छ मौका परे पछि मौका परे पछि जितिन्छ हरेकै बाजी चौका परे पछि सारीमा त मेरो आफ्नै शब्द सङ्गीत अघि पनि यहाँ सुनेको मैले नक्कले कान्छीको क्यारम झिल्केले मैला यसको सङ्गीत मेरो सानो तिमीलाई लेख्नु भएको भनेको म त म लेख्छु पनि सङ्गीत आफै गर्छु अब तर मेन मेरो चाहिँ म चाहिँ गायक बन्नको लागि यो क्षेत्रमा प्रवेश गरेको छु यो तपाईँले आफैले लेखेर गाएको गीतहरू सङ्गीत जति पनि यो चाहिँ पुरा सिटी सिटी विश्वर भएको टाइपको गीतहरू साँच्चै जीवनमा यस्तो घटना त भरेको छैन त त्यस्तो भएर होइन मैले त्यो म त्यत्तिकै क्रिएसन गरेँ अब जस्तै भनौँ न अब यो फुलबुट्टे सारीमा चाहिएको मलाई मोटर गाडी कहाँ छ बिचो है एउटा केटीलाई चाहिने घुमाइदिने एउटा नेपाल काठमाडौँ विराटनगर पोखरा होइन एकैचोटि मोटर गाडी चाहिने पुऱ्याइदिने भनेको मतलब भेराइटी हुन्छ गीतहरूमा गाउँपालिका नगरपालिका भइसक्यो प्रत्येक गाउँपालिकाले महोत्सव गर्छ नगरपालिकाले महोत्सव गर्छ धर्ना महोत्सव रुख महोत्सव दैलो महोत्सव चौतारो महोत्सव हुन्छ कलाकार कति बिजी अहिले जहाँ पनि लाग्यो भने कलाकार लौ महोत्सवमा पैसा फर्क पनि आइहाल्छ अनि बाँच्दैन अनि त्यसपछि छ नि तपाईँ त अब यो कहिले नेपालको प्रोग्राम भनेछ कहिले बाहिरको प्रोग्राम भनेछ एकछिन फुर्सद हुँदैन होला है फुर्सद भनेर कहिले फुर्सद हुन्छ कहिले हुँदैन अब प्रोग्राममा चाहिँ जस व्यस्त हुन्छु र तपाईँले जुन भन्नुभएको थियो खाना पुग्ने सवालमा अलिक पहिला पहिला कलाकारहरूलाई विशेष गरी गायकहरूलाई पनि अथवा कमेडी आर्टिस्टहरूलाई मानव कलाकारहरूलाई अलिक समस्या थियो अहिले चाहिँ फ्याक्ट भन्दाखेरि धेरै महोत्सवहरू चल्छ देशमा विदेशमा पनि करिब करिब 40-50 लाख नेपाली छन् जुन रेमिटेन्स चाहिँ देशै बाँचेको छ उनीहरूलाई पनि इन्टरटेनको मेन साधन के त भन्दाखेरि कलाकार बोलाएर कल्चरल सो गर्ने त्यसले गर्दा त्यहाँबाट हाम्रो त आर्थिक उपार्जन हुन्छ होला पहिला त्यतिखेर सिडी क्यासेट बिक्री हुन्थ्यो र त्योबाट प्रत्यक्ष आएको जस्तो हुन्थ्यो अब त्यो बिक्री हुन छोडिसक्यो अहिले युट्युबको जमाना अर्कै जस्तो कलाकारलाई बाँच्ने आधार चाहिँ नेपाली दाजुहरूको माया प्रेम नै हो चाहे देशभित्र रहेर होस् चाहे देश बाहिरको नेपाली दाजु युनिटले
उहाँहरूको सपोर्ट पनि हो एक किसिमको, उहाँहरूले इन्टरटेनको लागि चाहिँ हामीलाई बोलाइ राख्नुहुन्छ। ल दोस् तर यहीँ बसेर सुन्नुहोस्, यहाँ बसेर ल ल अनि एउटा कुरो के तपाईँले एउटा गीत गाउनु भएको छ नि त, तिमी फरोटमा म त रोटमा भन्ने होइन तपाईँले रोडमा भन्ने होइन अनि तपाईँले कति कमाउनु करोड कमाउनु भयो कि रोडमै हुनुहुन्छ नि? म त करोडमा छु नि, किनभने पहिला पहिला गीत गाउनुभन्दा पहिला के थियो भने दुई चारजनाले चिन्थे, अहिले मलाई करोड नेपालमा 3 करोड जनता छ, 1 करोड त चिन्छु भनेपछि करोड क्लबमा पुगेन त। कुरो बाहिर नजाओस् होइन, सुने कुरो के तपाईँको गीतहरू प्रायः जसो गजल टाइप गाउँछन् होइन, स्पेसल गजल धेर गाउनुहुन्छ तपाईँले, तपाईँको गीतहरू चाहिँ कता कता हिन्दी गजलहरू जस्तो लाग्छ कि सुन्दाखेरि, नेपाली भन्दा नि हिन्दी हिन्दी टाइपको गजलको त्यो फ्लेभर आउँछ क्या। तपाईँ चाहिँ हिन्दी गजलबाट प्रभावित हो कि हिन्दी गायकहरूबाट प्रभावित हो कि हिन्दी सङ्गीतबाट प्रभावित हो कि के हो खासमा? एक्चुली हामी प्रायः हामी नेपाली कलाकारहरू पनि हिन्दी गीतहरू सबैले सुन्छौँ, हिन्दी फिल्महरू पनि उर्दू पनि सुन्छौँ होइन, मेरो त विशेष गरी हाम्रो घर सिन्धुली पनि तराईतिर पर्छ, तराई बेल्टमा होइन, मधेस ताई उसमा होइन, त्यसले गर्दाखेरि त्यसको अलिक प्रभाव परेको हो। र नेपालमा पनि अब नारायण गोपालहरूको गीतहरू होइन, भक्कर आचार्य होइन, दिप श्रेष्ठ गाएको, उहाँहरूको चाहिँ म अलिकति क्लासिकल सेमी क्लासिकल गीतहरू प्र्याक्टिस गर्थेँ, त्यसले गर्दाखेरि त्यो फिल भएको। र मैले बिचमा के भने एउटा ठुम्री शैलीको गीत पनि निकालेको थिएँ कि मैले, त्यो ठुम्री सुन्न मिल्छ है? अरे के भयोमै बजाइदिने हो मलाई, अलिक तपाईँलाई भए झन् राम्रो हुन्थ्यो यसमा चाहिँ, म तपाईँले स्थानीय बजाइदिनु नि। निष्ठुरीले गई हाली छोडेर सँगै जिउने कसामै तोडेर, निष्ठुरीले गई हाली छोडेर सँगै जिउने कसामै तोडेर, पहिले उसले मलाई ताने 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 ताने, पहिले उसले मलाई ताने नजरको बाण आने अर्के लाई छाने अर्के लाई छाने उठुमा छोरा आने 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 आने। यो टाइपको गीत भएर अलिकति मान्छे बहुत बढिया गाना छ, अर्को एउटा गीत पनि छ तपाईँको, हिन्दी गीत सुनेर लाग्छ मलाई, त्यो पनि मेरो आफ्नै शब्द सङ्गीत हो है, त्यो पनि अलिकति गुनगुनाइ हुन्छ, दर्शकहरूले पनि थाहा पाउँ, गिजराज पौडेलले कस्तो टाइपको गीत गाउँछ भन्ने कुरो देखाइदिनु पर्छ सुन्ने हो त ट्रेजेडी गीत, तर एकदम सेन्टिमेन्ट सेन्टिमेन्ट भएर सुन्नुपर्छ नि। मुटुमा बास मागी छुरा चलायो, मन भित्र बसेर यो मन जलायो, बेमान गर्यो तिमीले प्यारमा, बेमान गर्यो तिमीले प्यारमा। अब आउने गानामा हामीले मोडल बनाइदिनुहोस् न, हाम्रो पनि कत्रो इच्छा छ, हामी त कमेडी होस् मोडल गर्न बसेको बसै कसैले हामीलाई चान्स फान्स पनि दिँदैन, म छु नि त किन होइन, सबैले यस्तै भन्छ बैसकेपछि सबैजनाले बिर्सिदिन्छ, त्यस्तो हुँदैन, त्यो अन्डर पनि मोडलै बन्ने खालको हुनु पर्यो नि, मोडल हुने खालको छ, हामी मोडल हुने खालको छैन, सुपर मोडल देखिस् त। त्यो तपाईँको अहिले नयाँ आउनु लागि के नक्कली झिल्के छ एउटा, त्यो गीतको ओदानमा हाल्यो भने त्यो पनि प्रायः वास्तवमा कमेडी टाइपकै पनि, त्यो चाहिँ खर्चा छ दोस्त, सुनेको छु मैले, त्यो चाहिँ खर्चा छ, गाउन मिल्दैन, त्यो मिल्छ, त्यो चाहिँ कमेडी टाइपको छ, कस्तो छ भने टिपिकल वर्डहरू हुन्छ, ओदानमा हाडी हाडीमा मकै अरे मकै भुट्ने काटेर, नक्कलीलाई पैसा साह्रै प्यारो यहाँ झिल्केलाई आठेरो, नकाली कान्छीको गाना राता गाना झिल्केले मैकालाई, नकाली कान्छीको गाना राता गाना झिल्केले मैकालाई। लो अब हामी एउटा गेम है, हाम्रो यो यो कमेडी होस्टल प्रोग्रामको एउटा नियम नै हो कि हाम्रो गेम खेलाउने,
यो नियम मित्रहरु अहिले पढ्नु भएको छ हामी एउटा गेम खेलाउँछौँ अब हाम्रो गेम चाहिँ कस्तो छ भने के छ भने म एउटा सिचुएसन दिन्छु जस्तो भाइहरूको गीत यो चाहिँ डन्डिसेले चोरेर गाए चोरेर गाइदिए मात्रै भयो नि हुन्थ्यो चोरेर बिगाएर ध्वस्तै पारेर गाए होइन त्यही गीत तपाईँलाई सुनाउँदैछ अहिले अब अनि तपाईँलाई कस्तो हुन्छ होला रिस कति उठ्छ होला होइन अब त्यसलाई तपाईँले तिनवटा रसमा गर्नुपर्छ एउटा हाँसेर एउटा वीर र एउटा रौद्र रसमा है होइन करुणमा गर्ने हाँसेर रौद्र करुणमा तिनवटा रसमा हामी एक्टिङ गराउँछौँ अब डाइलेक्ट सुरु हुन्छ अब एक्सन तिमी आउने बाटोमा यस्तरी गीत नगर्नु यो यो गीत कस कसले गाएको थाहा छ यो मेरो गीत हो हजुरको गीत हो थाहा छ गीत गाउँदाखेरि त्यो गीतप्रति न्याय हुनु पर्दैन तिमीले मबाट अनुमति माग्यो किन अनुमति तिमीले गीत गाउने म त हजुरको गीतबाट प्रभावित मात्रै भएको हो नि त प्रभावित भए पनि तिमीले अनुमति माग्नु पर्थ्यो नि मलाई अब सुरु हुन्छ हाँसेर हाँसेर पनि तिमी दोष ल ठिक छ तिमी आउने बाटोमा फुलले रोपिन्छ तिमी हरेनौ तिमी त धेरै राम्रो गीत गाउँछौ भाइ राम्रो गाउँदो रहेछ मैले वास्तवमा धेरै राम्रो छ तिमी त नेपालमा धेरै ठुलो सम्भावना छ ओहो मैले सोचेकै थिएन मैले त कहिले सोचे नसोचेको कुरो हो त माताको वरदान छ अब एउटा बिर रसमा दिन्छु नि त म बिर रसमा हुने दोस् ल क्यामेरा रोलिङ एक्सन भन्नु दोस् एक्सन तिमी आउने बाटोमा फुलेर बिटिएँ मैले तर तिमी आएनौ आए तिमीले यो स्रष्टाको गीतलाई यसरी चाहिँ बिना अनुमति गाउनु मिल्दैन बुझ्यौ जो मैले तपाईँको गीतलाई बिना अनुमति गाएको होइन मैले तपाईँबाट प्रभावित मात्रै भएको प्रभावित हुन पाइन्छ तर यसरी बिगारेर बिना अनुमति एउटा स्रष्टाको गीत गाउनु पाइन्छ त्यो हेर्नुहोस् म प्रभावित मात्रै भएको म अरू कुरा के थाहा छैन मलाई गीत मन पर्यो तपाईँको त्यही भएर अनि जुवा पनि एकदम रानी स्टाइल पनि खतरा छ त तपाईँको यहाँ मैले राखेको होइन बनाएको होइन त्यो कटिङ गरेर राख्ने स्टाइल हुन्छ नि झट्टै यस्तो ल्याएर यो जुवा पनि कोही बेला प्रभावित हुन्छ यो खासै प्रभावित होइन पहिला मेरो बुवाले पनि जुङ्गा पाल्नुहुन्थ्यो अनि बाउबाट चाहिँ प्रभावित गर्नु जुङ्गा यो जुङ्गालाई कुन जुङ्गा भन्छ कुन खोइ भन्नु सिरुपाको जुङ्गा भन्छ अवश्य नि अब तपाईँले एउटा कुरा सुन्न मन लाग्यो दिदी राज दाजु हामीलाई पनि बोलाउँदैछ सरापे हजुरलाई कमेडी होस्टेल छ नि हामी तिनजनाको त कस्तो लाग्यो यहाँ आएर हजुरलाई कस्तो फिल भइरहेको छ एक्चुली यो त मलाई धेरै खुसी लाग्यो यो कमेडी होस्टल भनेको नाम टाइटल नै धेरै राम्रो त्यसमा पनि फेरि अब यता सरापे होइन टुपी नै राम्रो चस्मै राम्रो कुनै छैन पपाले सुनभन्दा राम्रो पाएर छ होइन तपाईँको त कहाँ कुन एङ्गलबाट तारिफ गरेर नजरको कसरी तारिफ गर्ने त्यो कपालको त बालको कसरी तारिफ गर्ने मैले ड्रेसअपको कसरी तारिफ गर्ने भनेको मतलब मलाई बहुत राम्रो हाम्रो भाषामा भन्नुहुन्छ तपाईँको भावी योजना पनि भन्नुहोस् न हाम्रो दर्शकहरूलाई भावी भनेको हाम्रो तराईतिर त भाउजू योजना भावी योजना मेरो के छ भने अब योजना भनेको किनभने एउटा छोरा छ फेरि भावी योजना मैले अर्को छोरा जन्माउने हो कि भने त्यो योजनामा छैन भावी योजनाको सवालमा बोल्नु पर्दा के अरे मेरो अब दुई चारवटा नयाँ गीतहरू पनि मैले निकाल्दैछु मतलब रेकर्ड गर्दैछु कम्पोज अब डुएट सङ पनि छ फेरिलाई गाउनु भिडियो पनि अस्ति भर्खर फुलबुट्टे सारी गरेँ अब त्यो नक्कली झिल्केवाला गर्दैछु लगायत अरू पनि भिडियोहरू छ प्रोग्राममा कुद्ने गीत गाउने सङ्गीत गर्ने अब मौका मिले भावी योजनामा कमेडी होस्टेलमा पनि आएर तपाईँहरूसँग भेटघाट गर्ने पनि मेरो व्यक्तिगत चाहना हुन्छ निश्चित रूपमा बोल्नु पर्दाखेरि त्यस्तै हो भने कि हामीले दिदार तपाईँलाई जहाँ जति गरे पनि गीत सङ्गीतमै हेर्छौँ अरे जतिखेर पनि यस्तो गाना त ठिकै छ कि अब के गरौँ भनेदेखि तपाईँ अब हाम्रो कमेडी होस्टेलसम्म आइदिनुभयो हामी सबैजनाको मनदेखि नै धेरै धेरै धन्यवाद त्यही भएर तपाईँले हामी एउटा मायाको चिन हो अब दिउँ न सँगै टोकन अफ लभ टोकन अफ लभ त्यस्तै यो चाहिँ तपाईँलाई हामी सबैजनाको तर्फबाट यो तपाईँलाई लैजाउँ एउटा
हाम्रो कमेडी होस्टलको याद आयो भनेदेखि यो यहाँ सानो माया छैन भित्र मिसाएर हामीले मुटु हामी सबैको मुटु यहाँ राखेका छौँ यसलाई सम्हालेर राख्नु होला र अन्तिममा जाँदा चाहिँ हामी एउटा रमाइलो गीत गाएर जान्छौँ कुन गीत गाउँ होला कुन गीत गाउँ नाच्ने खालको गाउनु पर्यो म त नाच्ने हो एकचोटि नाच्ने खालको तपाईँको अब नाच्ने खालको गीत गाउनु तिमी आउने बाटै गएको छैन त्यही गाइदिनु नि त त्यसो ए त्यो पनि गाएको छैन त्यही छुट्टी लाएर रहेछ अघिदेखि त्यही भन्दै तिमी भन्छ गाइसक्यो गाइसक्यो अब एक्टिङ गर्नुपर्छ भुनिया बहिनी र तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनो देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यो किन लाइनो जिन्दगीको सारा खुसी तिम्रै लागि साची राखे साँचो माया पाएँ भने पल पल बाँची राखे तर तिम्रो मायाले नै छुँदै मार्यो आज तिमी A complete bundle of art, information and entertainment. NKTV.